नमस्ते। आज मैले अलिकति पछिल्लो चाहिँ झन्डै 1-1.5 हप्ता अथवा बढीमा 2 हप्ता यता जे परिवर्तनहरू अथवा जस्ता उतार चढावहरू देखा परिरहेका छन् त्यसले चाहिँ दुनियाँ कतातिर गइरहेको छ र कस्तो तस्बिर देखिन थालेको छ, अब यो अपडेट गराउन म आज चाहन्छु। यो पछिल्लो समयमा 1 हप्ता यता रुसमाथि युक्रेनी ड्रोनको आक्रमण निकै बढेको छ। यहाँहरू सबैले सुन्नुभयो, क्रेमलिनसम्म चाहिँ युक्रेनी ड्रोनहरू पुगेका छन्। योभन्दा अगाडि अस्ति 2-3 को घटनाभन्दा अगाडि केही समय अगाडि 1 हप्ता 1.5 हप्ता अगाडि क्रेमलिनको त्यो टावर जुन चाहिँ राष्ट्रपति भवन छ त्यसको टावरमै गएर झनै ठोक्किने गरी एउटा ड्रोन विस्फोट भएको हामीले देखेका थियौँ, भिडियोमा पनि हामीले देखेका थियौँ। त्यसपछि यो पछिल्लो कालमा थुप्रो सङ्ख्यामा ड्रोनहरू क्रेमलिनको वरिपरि क्रेमलिनमै होइन, क्रेमलिनको वरिपरि मस्कोभित्रैसम्म पसेर आक्रमण गर्ने कोसिस गरे। कतिपय बिल्डिङमा पनि केही ड्रोनहरू टक्राए, ठुलो क्षति नभए पनि। र त्यसभन्दा पनि चाहिँ युक्रेनसँग जोडिएका सिमाना, केही रुसी सिमाना जस्तो बेलगोरोडदेखि लिएर केही सिमानाहरूमा युक्रेनी आक्रमण निकै बढेको छ। अब त्यो आक्रमण जस्तो युक्रेनले भन्दै आएको छ, यो समर अथवा यो गर्मीको अन्त्यसम्ममा हामीले रुसलाई युद्धमा जसरी पनि जित्नुपर्छ। अब त्यो जित्ने भन्ने चाहिँ सोच अनुसार उनले एउटा आक्रामक रणनीति बारम्बार शब्द प्रयोग गरिरहेका छन्। हामी अफेन्सिभ चाहिँ तपाईँको ढङ्गले आक्रमण गर्छौँ, रुसमाथि गर्ने तयारीमा छौँ, गर्दैछौँ। सायद मलाई लाग्छ त्यही उनको अफेन्सिभ रणनीतिकै एउटा हिस्सा होला। उनले मस्कोको वरिपरि ड्रोन चाहिँ हानिरहेका छन्, पुर्याइरहेका छन् र सिमानामा पनि आक्रमण गरिरहेका छन्। अब यो त सामान्य भयो, किन रुसले अपरेसन गरिरहेको छ त्यसको प्रतिरोधमा चाहिँ युक्रेनले ड्रोन आक्रमण गर्यो। यो चाहिँ सामान्य कुरा भयो होइन, सामान्य हेर्दा सामान्य ढङ्गले बुझ्न सकिने कुरा भयो। अब यसमा चाहिँ एउटा जटिल मोड कहाँ आयो भन्छ भने युक्रेनको यो हमलालाई बेलायतले समर्थन गर्यो, खुलेआम समर्थन गर्यो। र उसले के पनि भन्यो भन्छ भने युक्रेनलाई मस्कोसँग लड्नुको निम्ति लामो दूरीका हतियार दिनुपर्छ, बेलायत त्यसको निम्ति तयार छ भन्ने कुरा पनि उनीहरूले बोले। Prime Minister and I have now taken a decision to provide longer range capabilities. बोलिसकेपछि जस्तो रुसका आधिकारिक व्यक्तिहरूले बारम्बार दोहोऱ्याए, हामी बेलायतसँग युद्धको अवस्थामा पुगिसकेका छौँ। युद्धको घोषणा भएको छैन, हामी बेलायतसँग युद्धको अवस्थामा पुगिसकेका छौँ, एउटा यो कुरो भने। र दोस्रो कुरा उनले सङ्केत के दिए भन्छ भने जस्तो रुसी सुरक्षा परिषदका उपप्रमुख जो पूर्व राष्ट्रपति हे मेदवेदेव, उनले के पनि भने भन्छ भने बेलायतको चाहिँ मन्त्रीहरू र राजनीतिक वृत्तका नेताहरूमाथि रुसले कारबाही गर्न सक्छ होइन, यो उनले यही भाषामा भनेका छन्। यसको सङ्केत के हो भन्छ भने ब्रिटिसहरूमाथि रसियनले कुनै पनि बेला हमला गर्न सक्ने सम्भावना छ होइन। के कारणले? त्यो कारण के भन्छ भने बेलायतले युक्रेनको हमलालाई खुलेआम समर्थन गरेपछि र त्यति मात्र होइन, युक्रेनलाई थप आक्रमणमा सफल बनाउनको निम्ति लामो दूरीका हतियार दिनुपर्छ र बेलायत त्यसको निम्ति तयार छ भनेपछि बेलायत र रुसका बिचमा अघोषित युद्धको अवस्था सृजना भएको छ, एउटा पाटो। दोस्रो चाहिँ तपाईँको लुकाशेन्कोको एउटा भनाइ अहिले चाहिँ भर्खरै तपाईँको यो सायद 27 तारिक, यो गएको महिनाको 27 तारिक हो, युरेसियन इकोनोमिक काउन्सिल भन्ने एउटा संस्था छ युरेसिया क्षेत्रका केही देशहरूको, त्यसको मिटिङमा बेलारुसका राष्ट्रपतिले एउटा गजबको कुरो गरे। मैले त्यसलाई किन उठाउन खोजेको भन्छ भने रुससँगको सल्लाह र सहमति बिना उनले त्यो कुरा बोलेका छैनन्, किन रुस र बेलारुस एउटै युनियनमा छन् अहिले, झनै एउटा देश जस्तो एउटा युनियन बनाएर बसेका छन्। र केही समय अगाडि भर्खरै 1 हप्ता अगाडि रुसले बेलारुसमा ट्याक्टिकल न्युक्लियर चाहिँ तपाईँको हतियारहरू तैनात गर्ने निर्णय गरेर हतियार लगि पनि सकेको छ। जस्तो एउटा सीमित इलाकामा परमाणु बम हानेर नोक्सान पुर्याउन सकिने हतियारहरू चाहिँ तपाईँको तैनात गरेको छ। त्यो तैनाथीपछि आएको लुकाशेन्कोको यो बयान, त्यो चाहिँ सम्मेलन जो मैले भने युरेसियन के अरे चाहिँ इकोनोमिक काउन्सिल। अब त्यसको लगत्तै उनले त्यहाँ के भने भन्छ भने रुस र बेलारुसको बिचमा जो युनियन छ, युनियन स्टेट भन्छन् उनीहरू, त्यसमा सामेल हुने अरू कुनै पनि देशलाई न्युक्लियर हतियार अथवा परमाणु हतियार सित्तैमा चाहिँ तपाईँको दिन सकिन्छ होइन, सित्तैमा त्यसले पाउँछ। लगभग चाहिँ परमाणु जो हतियार छन्, परमाणु बमहरू छन्, ती बमहरू चाहिँ सम्बन्धित जुन देशले त्यो बनाएको छ
त्योभन्दा बाहिरतिर पनि अब सप्लाई हुँदैछन् भन्ने त्यसले सङ्केत दियो। अरू देशमा पनि त्यो सप्लाई हुँदैछ भन्ने यो स्वाभाविक हो। किन भन्छ भने मैले बारम्बार भनेको छु, संसार एउटा डरलाग्दो चाहिँ व्यापक विशुद्धको दिशामा गइसकेको छ। यसलाई रोक्न मैले त्यति सजिलोसम्म मैले देख्दिनँ। यसको मतलब के हो भन्छ भने, जस्तो रुसले अब नेटोसँग पश्चिमाहरूको अत्याचारसँग भेट्नको निम्ति इरानलाई पनि परमाणु हतियार दिन सक्ने भयो हैन, जस्तो भेनेजुएलालाई पनि दिन सक्ने भयो, अथवा चाहिँ अब त्यो युनियनमा सामेल हुने रुस र बेलारुसको बिच जो युनियन छ त्यसमा सामेल हुने अर्को कुनै पनि देशलाई दिन सक्ने भयो। भनेपछि परमाणु हतियारको तपाईँको विस्तार र प्रसार अब चाहिँ अगाडि बढ्ने अब सङ्केत यसले दियो। यो बेलायतको घटनापछि मैले भने बेलायतीहरूको एउटा चाहिँ त्यो प्रतिक्रिया मैले अघि नै भने त्यसको जवाब जस्तो लाग्छ मलाई। लुकासेन्कोको यो भनाइ चाहिँ त्यसको जवाब, अथवा चाहिँ त्यो मात्रै होइन कि नेटोले आफ्ना सदस्यहरूको चाहिँ बचाउको बहानामा नाटक गरेर जो रुस र चीनका वरिपरि चारैतिर एउटा परमाणु हतियार तैनात गर्ने र ती देशका वरिपरि रहेका सबैलाई नेटोमा सामेल गर्ने जो 30 वर्षदेखिको अभियान चलाइरहेछन् नि, त्यो अभियानको एउटा काउन्टर पनि हो यो हैन। र मैले त्यसलाई एकदमै स्वाभाविक मान्छु। किन अनावश्यक रूपमा केही पनि नगरेका आफ्नो चाहिँ गरेर बसिरहेका कुनै देशलाई यी हाम्रो निम्ति खतरा बन्छन् भोलि भन्ने चाहिँ नाममा घेराबन्दी गर्दै गएपछि अर्काले चाहिँ त्यसको प्रतिरोध गर्छ। त्यो बिल्कुल स्वाभाविक हो, त्यो उनको अधिकार पनि हो। जस्तो अहिले हामीले देखिरहेका छौँ, यही तनावकै बिचमा अर्को एउटा चाहिँ तपाईँको घटना के बाहिर आएको छ भन्छ भने, अमेरिकाले नेटो प्लसको नाममा एसियाका केही देशहरूलाई सामेल त्यहाँ गर्दैछ। जस्तो युरोपियन त पहिलेदेखि छन्, एउटा अमेरिका छ। एसियाको समाचारमा आएअनुसार, जस्तो द पोलिटिको भन्ने एउटा म्यागजिन छ अमेरिकाको, त्यसमा आएको समाचार अनुसार जस्तो जापान भयो, दक्षिण कोरिया भयो, अस्ट्रेलिया भयो, त्यसपछि न्युजिल्यान्ड र इजरायल, यी देशलाई नेटोमा सामेल गर्ने र त्यसमा इन्डियालाई पनि उसले प्रस्ताव राखेको छ। र समाचार आएको के छ भन्छ भने, मोदीले यो महिना सायद अमेरिकाको भ्रमण गर्दैछन्। त्यो भ्रमणमा बाइडेनले यो प्रस्ताव इन्डियासँग राख्दैछन् नेटोमा सामेल हुने। किन भन्छ भने नेटो अथवा चाहिँ पश्चिमी ब्लकसँग इन्डियाको सम्बन्ध अहिले पनि राम्रो छ हैन। रुससँगको सम्बन्ध मैले बुझेको, रुससँगको सम्बन्ध व्यापारिक सम्बन्ध हो हैन, तर संघात्मक सम्बन्ध पश्चिमाहरूसँग नै छ अहिले पनि। जस्तो त्यो इन्डो पेसिफिक रणनीति, कुख्यात रणनीतिको ऊ एउटा सदस्य छ, अथवा चाहिँ चीनलाई घेर्न भनेर बनाइएको अर्को मिलिटरी सेक्युरिटी गार्ड भन्छ क्वाडको सदस्य छ। अस्ति भर्खरै पनि यिनको बैठक भयो हैन, जापानमा G7 को बैठक भयो बेला यिनको बैठक हो, G7 को बैठकमा पनि यो गयो। भनेपछि पश्चिमाहरूसँग एउटा भित्री गठबन्धनमा पश्चिमाहरूसँग चाहिँ तपाईँको नजिक र बाहिरसँग रुससँग चाहिँ एउटा व्यापारिक साझेदारीको निम्ति अथवा त्यो शक्तिबाट कुनै खतरा आउला कि भन्ने डरले उसले सम्बन्ध छोड्न नसकेको देखिन्छ। ब्रिटिसहरूको त्यो अभिव्यक्ति, त्यसको जवाबमा रुसी र बेलोरुसियनहरूको यो अभिव्यक्ति, नेटोलाई एसियामा विस्तार गर्ने अमेरिकाको चाहिँ तपाईँको प्रस्ताव मात्र होइन, त्यो ढङ्गको छलफल पनि तपाईँको सुरु भयो। र अब यिनी घटनाहरू त आफ्नो तर्फबाट अगाडि बढेका घटना भए। अब अहिले अर्को चाहिँ तपाईँको सिङ्गापुरमा यो साङ्ग्रिला संवाद भन्ने चाहिँ वर्षेनी चाहिँ एउटा संवाद हुन्छ। अब यहाँ चीन रुस र अमेरिकाको सम्बन्ध कस्तो भइसक्यो भन्छ भने मैले परिस्थितिको गम्भीरतालाई मात्रै सङ्केत गर्न खोजेको छु। अहिले चीनले अमेरिकासँगको हैन जो चाहिँ सुरक्षा सम्बन्धी सूचनाहरू अथवा मिलिटरी सम्बन्धी सूचनाहरू आदान प्रदान गर्ने जुन उनको सम्झौता थियो वा त्यस्तो मेकानिजम बनेको थियो, त्यसलाई चाहिँ अमेरिकाको पूर्व सभामुख न्यान्सी पेलोसीको जो ताइवान भ्रमण भयो, त्यो ताइवान भ्रमणपछि चाहिँ तपाईँको चीनले त्यो सम्झौता सस्पेन्ड गरिसकेको छ, निलम्बन गरेको छ। र अमेरिकासँग चाहिँ मिलिटरी सम्बन्धी कुनै पनि सूचना आदान प्रदान हुन सक्ने अवस्था अहिले चीनसँग छैन। एउटा खतरनाक स्थिति मैले पहिले पनि भनेको छु। त्यसले चाहिँ तपाईँको चिनिया सेनाको मुभ के भइरहेको छ, अमेरिकन सेनाको मुभ के भइरहेको छ, यसको एकअर्काको बिचमा जानकारी बिना कुनै पनि ठाउँमा कुनै पनि बेला झडप हुन सक्ने स्थिति छ एउटा। र दोस्रो खतरा कहाँ छ भन्छ भने, रुसले न्यू स्टार्ट हैन जो चाहिँ न्यू स्टार्ट सन्धि थियो अमेरिकासँग, त्यो चाहिँ निलम्बन गर्यो, केही महिना अगाडि निलम्बन गर्यो। अमेरिकाले रुससँग जो सूचना साझेदारी गर्दै आएको थियो, अब सैन्य गतिविधि सम्बन्धी त्यो चाहिँ नगर्ने, त्यो उसले चाहिँ खारिज, अमेरिकाले पनि खारिज गर्यो। अब अमेरिका, चीन र रुस कुनै पनि प्रकारको सूचना थाहा पाउने एउटा दायराबाट बाहिर गए सबै
हैन। कसैको चाहिँ मिलिटरी गठबन्धन सामुद्रिक विशेष गरिकन सामुद्रिक गतिविधि एकअर्कालाई थाहा हुँदैन, टक्राउ कुनै पनि बेला हुन सक्ने स्थिति आयो। यो पछिल्लो मैले सिनको कुरा गर्दैछु अहिले। अर्को एउटा महत्त्वपूर्ण घटना भयो, उथलपुथल यस्तो भइरहेछ, संयुक्त अरब इमिरेट अमेरिकाको जो सैन्य नेभी सामुद्रिक जो सैन्य एउटा गठबन्धन बनाएको थियो अमेरिकाले आफ्नो नेतृत्वमा, त्यसबाट युएई अलग हुने घोषणा गरेको छ। यो 2 दिन अगाडिको कुरा हो हैन, 2 दिन अगाडिको कुरा हो। संयुक्त अरब इमिरेट अमेरिकी नेतृत्वको एउटा सामुद्रिक जो चाहिँ सैन्य गठबन्धन बनाएको थियो अमेरिकाले, त्यसबाट युएई अलग भएको छ। उथलपुथल यसरी हुँदैछ, जुन युएईलाई हामीले केही महिना अगाडिसम्म अब त्यो पश्चिम एसियामा अमेरिकाको सबैभन्दा वफादार देशको रूपमा हामीले लिएका थियौँ, हो पनि। जस्तो साउदी र युएई अमेरिकाको सबैभन्दा वफादार देशहरू जो चाहिँ इरान विरोधी एउटा मुखौटाका रूपमा सधैँभरि प्रयोग हुँदै आएका थिए, उनीहरू धमाधम अमेरिकाको विरुद्धमा विद्रोह गर्दैछन् हैन। जस्तो चाहिँ तपाईँको साउदी अरब ब्रिक्समा सामेल हुने, साङ्घाई कोअपरेसनमा सामेल हुने, अब युएईले अमेरिकी नेतृत्वको सामुद्रिक गठबन्धनबाट चाहिँ हात झिक्ने अथवा त्यहाँबाट निस्कने, यिनी चाहिँ एकदम दूरगामी महत्त्वका घटनाहरू हुन्। एकातिर समीकरण यसरी पल्टिँदैछ, अर्कोतिर चाहिँ एक आपसमा भिड्ने खतरा चाहिँ त्यत्तिकै चाहिँ तपाईँको तीव्र रूपमा अगाडि बढेको छ। मैले भने नि, जस्तो संवाद टुट्यो, अब अमेरिका, चीन र रुसका बिचमा अब कुनै पनि प्रकारको संवाद चाहिँ बन्द भयो हैन। अब यो हालतमा अहिले दुनियाँ पुगेको छ। त्यसमा अहिले ध्रुवीकरणकै कुरा गर्दा पछिल्लो काल 1 तारिकमा युरोपियन देशहरूको त्यसलाई के भन्छ, राजनीतिक सम्मेलन हुन्छ, युरोपियन पोलिटिकल समिट भन्थे उनीहरू। यसमा चाहिँ युरोपका EU लगायत युरोभन्दा बाहिरका देश समेत गरेर 40 देशको एउटा सम्मेलन मोल्दोभामा भयो, 1 तारिकका दिन मोल्दोभामा भयो। त्यसलाई टर्कीले बहिष्कार गर्यो हैन। यो एउटा अत्यन्तै चाहिँ ध्यान दिनेयोग्य पोइन्ट छ। यो टर्कीले बहिष्कार गर्यो, किन? टर्कीको यद्यपि चाहिँ राजधानी बाहेक सानो भूगोल, जस्तो रुसो जस्तो हालत छ हैन। लगभग चाहिँ तपाईँको 10% पनि पुगेको छैन युरोपियन रुस, सबै रुस चाहिँ एसियन रुस छ, तर उसले आफूलाई युरोपमा राखेको छ। टर्कीको पनि त्यस्तै छ, एउटा सानो भूभाग चाहिँ तपाईँको युरोपमा छ, बाँकी जम्मै झन्डै 90% बढी प्रतिशत भूभाग चाहिँ तपाईँको एसियामा छ। अब त्यो टर्की युरोपमा हुँदाहुँदै पनि त्यसले युरोपियन पोलिटिकल समिट जो भन्ने 1 जुनमा गरेका थिए, त्यसलाई चाहिँ बहिष्कार गर्यो। यो टर्कीको ठुलो छलाङ हो हैन, किन टर्की युरोपियन देश मात्रै होइन, त्यो नेटोको दोस्रो शक्तिशाली सैन्य शक्ति भएको देश हो। अमेरिकापछि दोस्रो ठुलो र दोस्रो ताकतपूर्ण देश हो नेटोको सदस्य हो टर्की। उसले युरोपियनहरूको जो सम्मेलन हो त्यसलाई चाहिँ बहिष्कार गरेको हुनाले मलाई लाग्छ एउटा सङ्केत हो हैन। रुसको पनि त्यस्तै छ, जस्तो रुस र टर्की युरोपबाट बाहिर निस्कन सक्छन् र आफूलाई एसियामा सामेल गर्न सक्छन् भविष्यमा, यस्तो खालको लक्षण देखिन्छ। त्यसपछि अहिले भर्खरै मैले त्यो साङ्ग्रिलाको कुरो गरेँ। अब यो बदलावले के गर्यो भन्छ भने, अब लगभग कुनै पनि बेला चाहिँ तपाईँको युद्ध चाहिँ फैलिने आधार चाहिँ प्रशस्त विकसित भए हैन। जस्तो चाहिँ पुटिनमाथि चाहिँ आइसिसीको वारेन्ट भयो, बेलायतका मन्त्री र त्यहाँका नेताहरूमाथि चाहिँ रुसले कारबाही गर्ने घोषणा भयो, अथवा बेलारुसमा चाहिँ ट्याक्टिकल न्युक्लियर मिसाइलहरूको स्थापनाको कुरा भयो। अब त्यसपछि त्यस्ता हतियार अरू पनि देशलाई आपूर्ति गर्न सकिने लुकासेन्कोको चाहिँ बयान भयो, अथवा चाहिँ रुस र अमेरिका र चीन बिचमा जो संवाद त्यो पुरै अवरुद्ध मात्रै भएको होइन, त्यो लगभग चाहिँ अन्त्य भयो। यिनी घटनाहरूले मुठभेड कुनै पनि बेला हुन सक्ने सम्भावना एकदमै बढेको छ र मैले पहिले पनि भनेको थिएँ, अहिले पनि विश्वस्त छु र यो सत्य पनि हो कि यो युगका विरुद्धको लडाइँ हो। यो लडाइँ वार्ता र सहमतिबाट सम्भव छैन, असम्भव छ। हामी एकदमै प्रष्टाउनुपर्छ, नत्र हामी भोलि फस्छौँ, हामी त्यसको असरको नराम्रोसँग शिकार हुन्छौँ। अब यो ध्रुवीकरणसँगै कस्तो देखिन्छ भन्छ भने, अहिले भर्खरै अब उनीहरूको बिचमा पनि यस्तो तरल भएको विश्वको परिस्थिति कि चौतर्फी यस्तो दबाब छ चारैतिर, कुनै पनि देशले कतिखेर के बोली बोल्छ भनेर पनि अनुमान गर्न एकदमै मुस्किल छ। जस्तो म 1-2 उदाहरण दिउँ। अहिले उतार चढाव भइरहेछ, तीव्र रूपमा उथल पुथल भइरहेछ। जस्तो फ्रान्सका राष्ट्रपतिले 2 महिना अगाडि मात्रै भने, 2-3 महिना अगाडि भनेको थिए
विश्वयुद्ध भयो भने हामी रुससँग लड्दैनौँ, अब के अरे परमाणु युद्ध भयो भने हामीले रुस विरुद्ध परमाणु हतियार प्रयोग पनि गर्दैनौँ, हाम्रो भूमि प्रयोग हुनु पनि दिन्नौँ हैन। र उनले के भनेको थिए, रुस बिना युरोपको परिकल्पना गर्न सकिन्न र युक्रेन द्वन्द्वलाई लिएर रुसको सुरक्षाको ग्यारेन्टीबारे पनि हामीले चाहिँ ध्यान दिनुपर्छ आदि इत्यादि धेरै कुरा बोलेका थिए। तर अहिले भर्खरै जो युरोपियन के अरे पोलिटिकल समिट भने मोल्दोभामा भयो 1 तारिकका दिन, त्यसमा मैक्रोनको स्वर चाहिँ एकदमै उल्टो देखिएको छ। र उनले के भन्छ भने जस्तो यो गर्मीमा समरमा युक्रेनले तपाईको रुसमाथि विजय हासिल गर्न सकेन भने अब यो लडाईँ दीर्घकालीन युद्धमा परिणत हुन्छ, लामो समय जान्छ। त्यस्तो भयो भने युक्रेनको विषयमा हामीले पुनर्विचार गर्नुपर्छ। अब अर्थात् त्यसको अर्थ उनको भनाइ के छ भने युक्रेनलाई लामो दूरीका हतियार दिनेदेखि लिएर युक्रेनलाई सम्भव सबै प्रकारको सहयोग गर्ने दिशामा हामी बढ्नुपर्ने अवस्था आउन सक्छ, नत्र रुसले चाहिँ तपाईको सबैलाई सिद्ध्याउनु पनि सक्छ भन्ने खालको कुरो चाहिँ अस्ति 1 जुनमा बोले हैन। उनले आफ्नो कुरो ठ्याक्कै उल्टो बनाए। अब फ्रान्समा ध्रुवीकरण कस्तो छ भन्छ भने ली पेन जो मैक्रोनको प्रतिद्वन्दी राष्ट्रपति उठिन्, थोरै मतले हारिन्, उनको पहिलेदेखिको भनाइ छ रुसले जो क्रिमिया अधिग्रहण गरेको थियो त्यो बिल्कुल वैधानिक छ। उनले 2017 देखि भन्न थालेकी हुन् र अहिले पनि त्यो दोहोऱ्याइरहेकी छिन्, किन क्रिमिया रुसकै हो, युक्रेनको होइन हैन। त्यसकारणले उनलाई प्रो मस्को के अरे चाहिँ प्रो रसियन भन्ने आरोप पनि छ हैन। जस्तो मैक्रोनहरूको जुनले उनलाई प्रो रसियन भन्छ र मैक्रोनलाई उनीहरूले यो माफियाको प्रतिनिधि हो भनेर आरोप लगाउँदै आछन्, माफियाहरूको निम्ति काम गर्छ भन्दै आएका छन्। माने फ्रान्स 2 किताबमा विभाजित भयो। त्यहाँ भोटिङको मत हेर्दाखेरि झनै आधा मान्छे तपाईको मैक्रोनको स्वरको विरुद्धमा छ र रुसपट्टि सहानुभूति देखाउँछ, आधा जनमत त्यसको विरुद्धमा छ। यस्तो विभाजन हरेक देशमा हुन थालेको छ। मैले अर्को उतार चढाव मैले पनि यस्तरी उतार चढावबाट गुज्रिरहेका छन् कि G7 को बैठक यो जो जापानमा भयो त्योभन्दा केही दिन अगाडि उनीहरूको अर्थमन्त्री स्तरीय बैठक भएको थियो। त्यो बैठकमा अमेरिकाले दबाब दिनुका बावजुद पनि बाँकी युरोपियन देशहरूले चीनको नाम लिएर कुनै पनि विरोध वा कुनै पनि कुरा त्यहाँ राख्न अस्वीकार गरे र चीनको विषयमा एउटा शब्द उल्लेख भएन अर्थमन्त्री स्तरीय बैठकमा। तर चाहिँ त्यसको पूर्ण बैठकमा हैन, राष्ट्राध्यक्षहरूको राष्ट्रप्रमुखहरूको बैठकमा चीनको कुरा त गरियो हैन, चीनलाई काउन्टर गर्ने, त्यसलाई नियन्त्रण गर्ने, उसको बढ्दो शक्तिलाई चेक गर्ने आदि कुरा त गरिए। तर युरोपियनहरूको दबाब, सायद मलाई लाग्छ यो अमेरिकनहरूको कुरा थियो, युरोपियनहरूको दबाबमा त्यहाँ के पनि राखियो कुरा भन्छ भने तर पनि चीनसँगको जो व्यापारिक सम्बन्ध हो त्यसलाई अन्त्य त्यो बिग्रने भत्किने कुनै पनि कोणबाट सोच्नु हुँदैन र त्यस्तो काम पनि गर्नु हुँदैन। चीनसँगको सम्बन्ध चाहिँ अगाडि बढाउनुपर्छ, अझ विस्तार गर्नुपर्छ भन्ने भाषा पनि त्यहाँ राखियो। त्यहाँ अमेरिकन र युरोपियनहरूका छुट्टै इन्ट्रेस्ट प्रतिनिधित्व गर्ने 2टा भाषा राख्यो, विरोधाभासी भाषा। अब यो उथलपुथल उतार चढाव र अहिले भर्खरै मैले भने त्यो के अरे चाहिँ सायद त्यो मोल्दोभाको बैठक मैले भने त्यसको लगत्तै जर्मनी जस्तो अहिले के परिरहेछ भन्छ अमेरिकाले के भनिरहेछ, अरू देशलाई फसाउन भरमग्दुर कोसिस गरिरहेछ। जस्तो अहिले दक्षिण अफ्रिकाले दबाब दिइरहेछ। अमेरिकाको रणनीति के छ भन्छ भने युक्रेनलाई हतियार अरू देशबाट पठाएर ती देशहरूसँग रुसलाई चाहिँ भिडाउने हैन, उसको एखोरो चाहिँ रणनीति त्यो छ। जस्तो अहिले अफ्रिकालाई दबाब दिइरहेछ, दक्षिण अफ्रिकाले इन्कार गरिरहेछ, उसले इजरायललाई दबाब दियो, अरू अफ्रिकन देशलाई दियो, दक्षिण कोरियालाई पनि दियो हैन, र अहिले जापानको कुरा आइरहेछ। जापानले जो गोलाहरू हो हैन, जस्तो तोपमा अथवा चाहिँ उसमाबाट प्रयोग गर्ने गोलाहरू त्यो चाहिँ लाखौँको सङ्ख्यामा जापानबाट अब युक्रेन पठाउने खालको दबाब दिइरहेको छ, छलफल भइरहेको छ। कसरी अरूलाई फसाउने यो खेलमा अमेरिका निरन्तर लागिरहेछ। जस्तो युरोपलाई फसायो, अरूलाई पनि फसाउने उद्योगमा लागिरहेछ। तर चाहिँ अब यही बावजुद अमेरिकाको बारेमा सबै स्पष्ट त छन्, तर एउटा परिबन्धको कारणले अथवा चाहिँ अहिले रुससँग सम्बन्ध बिग्रेको विभिन्न कारणले उनीहरू बोल्न र सिधै प्रतिरोध गर्न त सकिरहेका छैनन्, तर उनीहरूले केही कुरो दिइरहेका छन्। जस्तो मैले भन्दै थिएँ अमेरिकाले युक्रेनलाई M16 जहाज दिन्छौँ भन्यो र त्यसको निम्ति युक्रेन पाइलटहरूलाई चाहिँ तालिम पनि हामी चाहिँ गराइरहेका छौँ पनि भन्यो हैन। अब अनि त्यसको लगत्तै चाहिँ तपाईको जर्मनीको एउटा खण्डन आयो, भर्खरै खण्डन आएको छ 2 दिन अगाडि। हामीले चाहिँ युक्रेनलाई
M16 जहाज उपलब्ध गराउन सक्दैनौँ उसले प्रष्ट भनेको छ। र एउटा जटिलता, यिनीहरूभित्रको जटिलता, उतार चढाव र यही मौकामा मलाई लाग्छ यो सबै घटनाभन्दा परिस्थितिको गम्भीरतालाई हेर्दा जेलेन्स्कीको एउटा भाषा आएको छ त्यो साह्रै महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई लाग्छ हैन। मैले भने जति उतार चढाव आइरहेको छ नि अहिले विभिन्न देशहरूमा, त्यो उतार चढावको त भित्री कुरो त जसको बिचमा भेटघाट हुन्छ, जसको बिचमा व्यवहार हुन्छ उनले राम्ररी बुझेका हुन्छन् हामीभन्दा। तर जेलेन्स्की अहिले जे बोले त्यसले चाहिँ पश्चिमा गठबन्धनभित्र डरलाग्दो ढङ्गले विभाजन भइरहेको छ र त्यो विभाजन उनका बिचमा मात्रै होइन कि युक्रेन र पश्चिमाहरूको बिचमा पनि ठुलो एउटा विभाजन र एउटा चाहिँ अन्तर्विरोध बढिरहेको छ भन्ने कुरो देखाइरहेछ। उनले के भने जेलेन्स्कीले भन्छ भने ब्रसेल्समा नेटोको बैठक हुँदैछ केही समयपछि, त्यसमा जेलेन्स्कीलाई बोलाइएको छ। तर उनले अप्रत्याशित रूपमा के भन्दै बाहिर भन्छ भने युक्रेनको सुरक्षा र यो युक्रेन रुसको लडाइँमा स्पष्ट सोच सहीको एउटा खाका हैन, रुस विरुद्ध के गर्ने भन्ने एउटा स्पष्ट खाका र युक्रेनको सुरक्षाको ग्यारेन्टीको एउटा चाहिँ रूपरेखा सार्वजनिक नेटोले गर्दैन भने हामी चाहिँ नेटोको उसमा सामेल हुँदैनौँ, बैठकमा सामेल हुँदैनौँ, हामी त्यहाँ भाग लिँदैनौँ भनेर जेलेन्स्कीले त्यो बोलिसकेपछि अब जेलेन्स्की अथवा युक्रेन र पश्चिमाहरूको बिचको अन्तर्विरोध अब चाहिँ वारपारकी बिन्दुमा जाँदैछ कि भन्ने खालको सम्भावना देखिया छ। किन भन्छ भने अब त्यो रूपरेखा प्रस्तुत नगर्ने हो भने जेलेन्स्कीको भनाइ के छ, सार भन्छ भने तिमीहरूले हामीलाई फसायो हैन, सहयोग गर्ने तिम्रो निम्ति हाम्रो फौजै नै लडिदिन्छ भनेर नाङ्गो रूपमा आश्वासन दिएर हामीलाई शिकार बनायो र तिम्रो योजना हामीलाई शिकार बनाउने मात्रै देखिन्छ। त्यसकारणले ठोस कमिटमेन्ट र ग्यारेन्टी बिना अब तिम्रो सम्मेलनमा जाने र तिमीहरूसँग त्यो हिजोको जस्तो सम्बन्ध राख्ने पक्षमा हामी छैनौँ उनले प्रष्ट सङ्केत दिएका छन्। र यस्तै नेटोमाथि जबरजस्त रूपमा अब दबाब परेको छ, जबरजस्त दबाब परेको छ। सायद मलाई के लाग्छ भन्छ भने युक्रेनले हतपति चाहिँ तपाईँको प्रतिक्रिया एउटा M16 दिँदैनौ भन्यो, त्यो मात्र होइन यो मोल्दोभा चाहिँ सम्मेलनको युरोपियन चाहिँ पोलिटिकल चाहिँ समिट जो भन्छ त्यसको चाहिँ सँगसँगै त्यही दिन जर्मनी के पनि बोल्यो भन्छ भने जस्तो त्यहाँ चाहिँ युक्रेनलाई नेटोमा चाहिँ तुरुन्तै सामेल गर्ने भन्ने विषयमा कुरो उठिरहेको थियो। जर्मनीले तुरुन्तै खण्डन गर्यो, तुरुन्तै यो असम्भव छ, युक्रेनलाई तुरुन्तै नेटोमा सामेल गर्ने कुरा बिल्कुल असम्भव छ। यसको निम्ति एउटा त छलफल हुनुपर्छ, छलफल पनि त्यो बेला मात्रै हुनसक्छ जब रुससँगको चाहिँ यो युद्धको छेनोफानो हुन्छ। त्योभन्दा अगाडि युक्रेनलाई नेटोमा सामेल गर्ने विषयमा छलफल गर्नै सम्भव छैन, हामी गर्न सक्दैनौँ भनेर जर्मनीले साफसँग चाहिँ आफ्नो बाटो देखाइदिएको छ। अब यो अन्तर्विरोध विग्रह कहाँ गएर चाहिँ टुङ्गिन्छ भन्न सकिँदैन, एकदम धमिलो भइसक्यो विश्वको चित्र, एकदमै धमिलो। मैले भने नि यताको शक्ति उता, उताको शक्ति उता पल्टिरहेछ र यही बिचमा अर्को एउटा विद्रोह भनौँ, एक खाली विद्रोहीको स्वर हो। जस्तो केन्याको राष्ट्रपतिले पान अफ्रिकन एउटा चाहिँ फाइनेन्स सिस्टम अब चाहिँ विकास गर्ने एउटा प्रस्तावै राखिसके। केन्याका राष्ट्रपतिले अफ्रिकाभरिको एउटा अलग्गै तपाईँको के अरे फाइनेन्स सिस्टम आफ्नो मुद्रासहित सिङ्गो अफ्रिकी महादेशको एउटा आफ्नो मुद्रासहित एउटा चाहिँ तपाईँको फाइनेन्सियल वित्तीय सिस्टम विकास गर्ने एउटा प्रस्ताव उनले राखे र ब्राजिलका राष्ट्रपति लुलाले पनि ल्याटिन अमेरिकीहरूको निम्ति एउटा कमन मुद्राको प्रस्तावै अगाडि बढाइसके। अब यो ढङ्गले गयो, दुनियाँ यो ढङ्गले गयो, अफ्रिका आफ्नो ढङ्गले गयो, एउटा केन्द्रको रूपमा अफ्रिका चाहिँ तपाईँको उठ्यो, एउटा केन्द्रको रूपमा ल्याटिन अमेरिका उठ्यो र बाँकी जो एसियाली देशहरू अब बाँकी रहेको युरोप एकदम तरल अवस्थाबाट गुज्रिरहेछ, एकदमै तरल। जस्तो तपाईँको हङ्गेरी र सबैभन्दा विस्फोटको स्थिति अब अहिले सर्बियामा देखिन्छ। जस्तो पश्चिमाहरूले 1979 मा आक्रमण गरेर सर्बिया, त्यसबेला युगोस्लाभिया, त्यसमाथि आक्रमण गरेर सर्बियाको एउटा भूभाग जो कोसोभो भन्ने चिनिन्छ त्यसलाई छुट्याइकन उनले देशको मान्यता दिएर नेटोको सेना राखिरहेछन्। त्यहाँ अहिले झडप सुरु भएको छ हैन। कोसोभोमा बस्ने सर्बहरू जसमाथि उनले दमन गरिरहेका छन्, सर्ब र चाहिँ नेटोको सेनाको बिचमा भिडन्त सुरु भएको छ र समाचार अनुसार थुप्रै नेटोको सेना चाहिँ घाइते पनि भएको छ है, नेटोको सेना घाइते पनि भएको छ र सर्बिया एउटा
युद्ध फ्रन्टको रूपमा युद्धको मोर्चाको रूपमा चाहिँ त्यहाँ आगो बल्ने खतरा पनि बढ्दै गएको छ र त्यो सम्भावना पहिलेदेखि थियो किन कोसोभो चाहिँ तपाईँको सर्बियाको हो त्यसलाई नियन्त्रण गरेर सधैँभरि सर्बियालाई आफू काबुमा राख्ने त्यो पश्चिमाहरूको योजनाअनुसार जबरजस्ती चाहिँ 1999 मा टुक्रिएका थिए कोसोभोलाई। अब यस्तो खालको लगभग चाहिँ तपाईँको सर्बियाको मुड कस्तो देखिन्छ भन्छ भने उसले जुनसुकै परिस्थितिको सामना गर्ने आँट लिएर पनि सेना परिचालन गर्ने भन्ने उसले घोषणा गरिसक्यो। हामी चाहिँ सैन्य चाहिँ अपरेसन अगाडि बढाउँछौँ भनेर चाहिँ सर्बियाले भनिसक्यो, रुसले त्यसलाई समर्थन गरिसक्यो हैन। सर्बियाको सुरक्षा र हितको निम्ति हाम्रो पूर्ण समर्थन छ भनेर रुसले समर्थन गरिसक्यो। कोसोभो एउटा चाहिँ नयाँ विस्फोटको बिन्दु पनि बन्न सक्ने सम्भावना अब बढ्दैछ। मैले भने यस्ता वार फ्रन्टहरू बढ्दैछन्, अब विस्तार हुँदैछन्। हिजोसम्म कोसोभोको कुरा सुनिँदैन थियो हैन, जस्तो त्यस्तै मोल्दोभातिर चाहिँ ट्रान्सनिस्ट्रियाको समस्या छ। अब यो स्थिति भएको हुनाले मैले यहाँहरूलाई भन्न खोजेको के हो भन्छ भने सङ्कट जति गहन हुँदैछ, जति गहिरो हुँदैछ सबै देशहरूमा र कुनै पनि देशभित्र एउटा देशभित्र उतार चढाव ध्रुवीकरण उथलपुथल पनि तीव्र बन्दै गएका छन्। को कहाँ पुग्छ भन्न सक्ने स्थिति छैन। यो के को सङ्केत हो भन्छ भने यो ठुलो मुठभेडको सङ्केत हो हैन। किन यसले हिजोको पोजिसन सबै खलबल्याउँछ, हिजोको सन्तुलन सबै खलबल्याउँछ अनि त्यो खलबल्लेपछि त्यो एक खालको द्वन्द्वमा आन्छ। जस्तो हिजो एउटा चाहिँ सेटिङमा थियो, त्यो सेटिङ खलबल्ने बित्तिकै त्यो सेटिङमा रहेको बाँकी भागसँग अब त्यसको टकराव सुरु हुन्छ। त्यसकारणले शक्ति सन्तुलन र शक्ति समीकरण बदलिने भनेको के हो भन्छ भने त्यो हिजोको जो पोजिसन थियो त्यससँग टकराव हुने कुरा हो। अब यस्तो खालको खतराबाट धेरै देश गुज्रिन थाले। मैले टर्की भने नम्बर एक टर्कीमा त यहाँसम्म छ कि एर्दोगानले अब पुटिनलाई बोलाइसकेका छन्। पुटिन चाहिँ टर्की जाँदैछन् भन्नेसम्मका समाचार आइरहेका छन्। जस्तो टर्कीको पोजिसन भयो, मैले इन्डियालाई नेटोमा लग्नको निम्ति बाइडेनको प्रस्ताव भने हैन, इन्डियाकै भूमिका भयो। अब इन्डियालाई बिस्तारै बिस्तारै मलाई के लाग्छ भन्छ भने इन्डियाको विषयमा मैले एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियो बनाउनुभन्दा अगाडि थप विकास अहिले के भयो भन्छ भने रुसले पाकिस्तानसँग अप्रत्याशित रूपमा इन्डियनहरूले जुन चाहिँ कल्पना गरेका थिएनन् पाकिस्तानसँग तेल आपूर्तिको निम्ति एउटा थाई सम्झौता गर्यो र पाकिस्तानमा तेल रिफाइन गर्ने एउटा प्लान्ट पनि बनाउने पनि चाहिँ सहमति गर्यो। अहिले त्यो नबन्दासम्म रुसमै रिफाइन गरेर पठाउने र पाकिस्तानमा एउटा तेल रिफाइन गर्ने चाहिँ एउटा चाहिँ प्लान्ट बनाउने भन्ने पनि एउटा सहमति भयो। भनेपछि रुस र पाकिस्तानको बिचमा एउटा स्थायी खालको चाहिँ आपूर्ति करिडोर बन्यो, त्यो सम्झौता भइसक्यो। यो इन्डियालाई ठुलो झट्का, सायद मलाई लाग्छ एक खालको सङ्केत रुसले दिइरहेको छ। इन्डियाको जो दोगला भूमिका छ नि, दोगला अत्यन्तै अवसरवादी, फाइदा उठाउनुको निम्ति साह्रै निम्न स्तरको भूमिका खेल्ने हैन। तपाईको त्यो रुससँग गयो म रुसकै हुँ भन्छ, अमेरिकासँग गयो म अमेरिकाकै हुँ भन्छ, जापानसँग गयो तेरै हुँ भन्ने आदि इत्यादि। अब यसलाई चुनौती रुसले दिएको घटनाको रूपमा हेर्छु जो पाकिस्तानको सहमति भयो। अब यो सबै चिजका बिचमा मैले भने ल्याटिन अमेरिकाको आफ्नो मुद्राको प्रस्ताव, अफ्रिकाको आफ्नो मुद्राको प्रस्ताव त्यसले आफ्नो मुद्रा जारी गर्ने घोषणा चाहिँ गर्दैछ। यति भयो भने मलाई लाग्छ तपाईको दुईटा पाटा, एउटा अमेरिकाको चाहिँ तपाईको हैसियत अनि विशेष गरी आर्थिक क्षेत्रको हैसियत अब चाहिँ साह्रै न्यून भएर जान्छ, उसको आर्थिक भूमिका एकदमै न्यून भएर जान्छ। सामरिक कोणबाट हेर्ने हो भने दुनिया चाहिँ एउटा ठुलो चाहिँ युद्धको चाहिँ तपाईको दिशातिर अगाडि बढ्यो र बढ्दैछ तीव्र रूपमा। र मलाई लाग्छ यो सबै चिजलाई हेरिकन हामीले हाम्रो भूराजनीतिलाई पनि वाच गर्नुपर्छ, निगरानी गर्नुपर्छ, किन त्यसले यहाँ प्रत्यक्ष असर पारिरहेको छ। प्रत्यक्ष असर युक्रेन द्वन्द्वले र त्यसबाट आएको समीकरणको उथलपुथलले नेपालमा, जस्तो एउटै उदाहरण मैले भन्छु, जस्तो रुसले पठाएको 14 प्रस्ताव यिनले दबाएर राखेका छन् नि हैन, त्यो त प्रत्यक्ष चाहिँ असर हो। जस्तो त्यो गरे अमेरिकाको सिधा आदेश हो, त्यो प्रस्ताव बारे तिमी बोल्दै नबोल, अगाडि नबढाऊ, सिधा आरोप हो। नत्र पनि कुनै एउटा मित्र देशले पठाएको प्रस्ताव हैन, हाँ पनि छैन ना पनि छैन। ना भने के भन्ने, अब जोखिम लिनुपर्छ, उनले हाँ भन्ने मालिकले हुन दिँदैन। त्यो असर त पर्यो नि नेपालमा अब हैन। भोलि चीनसँग पर्छ
हैन इन्डियासँग पनि पर्छ परिसकेको छ म छुट्टै भिडियो बनाउँदैछु इन्डियाको नेपालमा चाहिँ इन्डिया र अमेरिकाको लडाईँ कसरी अगाडि बढ्दैछ म छुट्टै भिडियो बनाउँछु त्यसकारणले यो लडाईँमा हामी चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने तयारी र एउटा स्पष्ट दृष्टिकोण बनाउनु बाहेक हामीसँग विकल्प छैन संसार एउटा वारपारको दिशामा गयो हामी पनि त्यो वारपारकै दिशामा जानुपर्छ हाम्रो भू राजनीतिका सन्दर्भमा यो कुरा सबैमा एका रहोस् भन्ने चाहिँ मेरो आग्रह छ